ठिक छ। नमस्कार, आइएम विथ सेफको अर्को एउटा विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज हामी विशेष रूपमा उपस्थित भएका छौँ। केही नयाँ अनुहार यहाँहरूले देखिरहँदाखेरि पक्कै पनि यहाँलाई महसुस भएको हुनुपर्छ कि आजको कार्यक्रम केही अर्थमा विशेष पनि छ। अक्सर हामी सेफहरूसँग बस्छौँ, आज पनि सेफहरू हुनुहुन्छ, तर सेफहरूको अलावा सेफहरूसँग भएका अनेक गुणहरू क्षमताहरू बोक्नुहुने, विशेष गरी मौलिक खानाका विषयमा अत्यन्तै गहिरो चाख राख्नुहुने विशेष पाहुनासँग पनि छौँ। र एउटा सन्दर्भ चाहिँ छ है, यो म सन्दर्भ पनि जोडिहाल्छु। आइएम विथ सेफ, आइएचएम कलेज लगायत विभिन्न स्टेक होल्डरहरू जो विशेष गरी नेपाली मौलिक खानाको चाहिँ प्रवर्धनमा लागिरहनु भएको छ। भोलि यो कार्यक्रम एयर भइरहँदा, यो कार्यक्रम लाइभ भइरहँदाखेरि चाहिँ भोलि बुधबार बिहान आइएचएम कलेजको प्रेमिसेसमा चाहिँ मिथिला क्षेत्रको 5वटा कोर्स प्रेजेन्टेसन हुँदैछ, खानाको कोर्स प्रेजेन्टेसन हुँदैछ। हामीलाई गर्व लाग्छ कि सुदूरपूर्वको भक्का आज काठमाडौँका कस्टमरहरूले खाइरहनु भएको छ। प्रदेश 2तिर आउँदाखेरि कटिया, काठमाडौँका कस्टमरले खाइरहनु भएको छ, किनभने काठमाडौँ पनि त बाँकी नेपाल हो। यस हिसाबले पनि आफ्नो मौलिकता, आफ्नो खानपान, घरमा पाकेको हिजोको खाना कसैको मन नपर्ला होइन, जो आमाले पकाएर दिनुभयो, जो चेलीबेटीले पकाउनु भयो। र यो कल्चर एन्ड क्युजिन चाहिँ पुस्ता हस्तान्तरण सँगसँगै हामी काठमाडौँमा आउँदा यो कुरालाई ग्रहण गरिरहेका छौँ। एकपटक फेरि निहालौँ न त मिथिला अञ्चलको खाना चाहिँ भनेर हाम्रा एक्सपर्ट सेफहरू, सेफ महेश शाह भिवान्तको एक्जिक्युटिभ सु सेफ हुनुहुन्छ। त्यसै गरी उहाँसँग खास गरी यो प्रडक्सनको पार्टमा अलिकति डिस्कसन डिबेट गरिरहनु भएको छ, टिम कोअर्डिनेसन काम गरिरहनु भएको छ आइएचएम कलेजका एचओडी पशुदेशी। र अब उहाँले गर्न बाँकी यही मात्रै थियो जस्तो लाग्छ। मैले आज उहाँलाई इन्भाइट गरेको छु। त्यस्तो डाइनामिक पर्सनालिटी, दाइलाई मैले 15 वर्ष भयो चिनेको, देखेको मिडियामा काम गर्दाखेरि। कुनै समय यही पेसा अँगाल्दाखेरि दाइको चाहिँ फ्यान पनि भएको हिसाबले दाइले नगर्न बाँकी चाहिँ के थियो, आज यो काममा चाहिँ लिएर आएको छु मैले। विशेष गरी खानाको विषय जोडिँदाखेरि चाहिँ, कल्चरको विषय जोडिँदाखेरि म आफूले मूल्याङ्कन गरेँ मिथिला क्षेत्रको विषय यदि केही फ्रेममा आउँछ भने धिरेन्द्र प्रेमसीको नाम आउँछ है। चाहे सिस्नो पानी लाउँदा होस् या सिस्नो पानी नलाउँदाखेरि होस्। धिरेन्द्र दाइ, कार्यक्रममा यहाँलाई स्वागत छ दाइ। धेरै धेरै धन्यवाद। र गर्न काम धेरै गर्नुभएको थियो, यही मात्रै बाँकी थियो होला भनेर भन्नुभयो। यो चाहिँ वास्तवमा यो त आधारभूत काम हो, यो त सबैले गर्छ। घर घरमा खाने, खुवाउने र खानाको परख गर्ने काम कसले गर्दैन होला होइन। त्यसैलाई तपाईँहरूले व्यवस्थित पार्ने काम गरेर राख्नु भएको छ होइन। यो त मलाई लाग्छ यो त अलिकति आरोप हो। यो यदि र मलाई सबभन्दा खुसी लागिरहेछ कि मिथिलाको खानाको विषयमा केन्द्रित भएर पनि हामी कुरा गरिरहेका छौँ। साँच्चै हामीले हाम्रो आफ्नै माटोमा के उब्जिरहेछ, आफ्नो घर वरिपरि खेतबारीमा के कस्ता चिजहरू छन्, त्यसलाई चाहिँ नि हामीले जीवनयापन मात्रै होइन, जिब्रोको लागि मात्रै होइन, स्वास्थ्यको लागि पनि कसरी उपयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ नि कतै न कतै हाम्रो संस्कृतिले त्यसलाई चाहिँ नि निरन्तरता दिएको कुराबाट थाहा हुन्छ। खानाको परिकारबाट कसले के खान्छ, कसरी खान्छ, यसबाट उसको जीवनशैली पनि थाहा हुन्छ, उसको संस्कृति पनि थाहा हुन्छ र उसका भनौँ न स्वास्थ्यका अन्य अवयवहरूका बारेमा पनि अनुमान लगाउन सकिन्छ। त हाम्रो नेपालमा सबै ठाउँमा स्थानीय विविधतालाई हामीले खानामा रूपान्तरण गरेर व्यापक गरिरहेका छौँ। मिथिलामा चाहिँ नि सुरुदेखि नै अनेक प्रकारहरू खानाका, संसाधन कम तर त्यसैको उपयोग बढी गरेर बढीभन्दा बढी खाना स्वादिलो र पौष्टिक समेत कसरी बनाउने, यस विषयमा त काम त भइरहेको हो। यसको व्यावसायीकरण चाहिँ नि हुन नसकेको हो। तपाईँहरूले पहल गर्नुभएको छ। महेशजी स्वयं मिथिलाको मान्छे होइन, धनुषा सबैलाको हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरू आउनु भएको छ। अहिले भर्खरै हामीले सन्तोष शाहको उपलब्धि हेऱ्यौँ होइन। र कतै न कतै उहाँले नेपाली पहिचान भनेर जुन त्यहाँ स्थापित गर्नुभयो, त्यहाँ हिडेन रूपमा मिथिला चाहिँ यत्र तत्र थियो होइन। उहाँले सिंहको सन्तोषै मिथिला हो, त्यो त हो नै, व्यक्ति हो नै, तर त्यसमा पनि जस्तो उहाँले अमोट भनेर एउटा बनाउनु भएको थियो
त्यसपछि तपाईँको मखानको खिर चाहिँ थियो कि थिएन खोइ त्यो मलाई थाहा थिएन, वा बगिया योमरी जसलाई हामी भन्छौँ, यी चिजहरू थियो। त यसरी चाहिँ गइरहेको हुन्छ। यो चिजलाई वास्तवमा हामीले आफूभित्रका आफू नजिकका विशेषताहरूलाई अङ्गीकार गर्ने कुरा छ, त्यसप्रति गर्व गर्ने कुरा छ, र त्यो गर्न सक्यौँ भने हामीले संसारलाई दिन सक्ने थुप्रो चिज हामीसँग छ। यहीँनिर आयो, किनभने सन्तोषजीले बिबिसीको फोरममा जुन खानाहरू डेलिभर गर्नुभयो, प्लेटिङ गर्नुभयो, हामीसँग के रहेछ भन्ने चिज हिजो साँझ मात्रै सन्तोषजीसँग म कुराकानी गरिरहेको थिएँ। उहाँले के एक्सक्लुसिभ चिजहरू जो अब अर्को लेभलमा यो देशले यो राष्ट्रले पाउँदैछ, ती केही कुराहरू उहाँले मलाई भन्नुभएको छ। र यहाँले भन्नुभयो हाम्रो खाना कहाँसम्म पुग्दो रहेछ, कस्टमरहरू, विज्ञहरू, खानाका पारखीहरूलाई कतिसम्म मोहित गर्दो रहेछ भन्ने चिज हामीले देखिने हामी त्यसमा त हामी थप छलफल गर्छौँ नि। एउटा कल्चरल एक्सपर्ट हुनुको नाताले, साहित्यसँग भिजेको नाताले, त्यो क्षेत्रको माटो, त्यो क्षेत्रको हावा, त्यो क्षेत्रको जमिन, त्यो क्षेत्रको खोला नालासँग भिजेको नाताले, कल्चर रहन सहनसँग भिजेको नाताले मिथिला क्षेत्रको खाना चाहिँ के रहेछ? मैले सुरुमै पनि भने मिथिलामा खानाको चाहिँ एकदमै विविधता छ। अलिकति मैले प्रेमसिंहजीले अलिकति जोड्न खोजेको चाहिँ जो अघि यहाँले चाहिँ यो नदीहरूको क्षेत्र, यो बसोबासहरू जसरी गयो नि, खाना पनि कति कुराहरू, सभ्यता त ग्रिसको सभ्यता हेर्ने भनेदेखि चाहिँ नदी किनार होइन, यो अलिकति मानव सभ्यताको सिभिलाइजेसनको हिस्ट्री हेर्ने भने कहीँ यो मिथिला क्षेत्रको त्यति नै पुरानो भएको हिसाबले मैले जोड्न खोजेँ है। एकदमै विविधता छ, र विविधता कसरी पनि आएको छ भने एक किसिमको अभाव छ मिथिलामा पारम्परिक रूपले। आज अनेक माध्यमले एक किसिमको सम्पन्नता पनि छ, तर यदि परम्परामा जाने हो भने मिथिला कहिल्यै पनि एकदमै धनाढ्यहरूको ठाउँ हो भनेर चाहिँ हामीले पढ्न पाएका छैनौँ। कहाँ भने अब मिथिला जुन नामबाट चिनिन्छ, जनक वंशबाट, जनक सीताहरूका नामबाट प्रमुख रूपले चिनिन्छ, त्यो नै कस्तो परम्परा थियो भने विदेह परम्परा। विदेह भनेकै देह रहित त होइन, शरीर त थियो, तर त्यो देहको शरीरको अभिमान थिएन, यो पनि केही हो भन्ने चाहिँ नै यसमा कुनै घमण्ड थिएन। जे थियो ज्ञान थियो, लोक कल्याण थियो, होइन, त्यो अध्यात्म थियो। यी कुराहरूमा राजाहरू समेत बढी रम्ने हुनाले धन आर्जनलाई प्रमुख कुरा मानिएन। त्यसैले यदि हामी इतिहासमा जान्छौँ भने त्यसलाई सभ्यता, संस्कृति, ज्ञानको एउटा महत्त्वपूर्ण उर्वर स्थलको रूपमा चाहिँ नै इतिहासमा चाहिँ यो रेखाङ्कित भएको देखिन्छ। यो त एउटा परम्परा, धन आर्जन नगर्ने। र अर्को हेर्नु पर्दा मिथिलाको सिमाना जुन बृहत विष्णु पुराणमा चर्चा गरिएको छ, त्यो चाहिँ पूर्वमा कोशी, पश्चिममा गण्डक, उत्तरमा हिमालय, दक्षिणमा गङ्गा। त यो चार भनौँ महत्त्वपूर्ण बृहत बेल्ट, र यो बिचमा चाहिँ नदी नालाहरू प्रशस्त छन्, होइन, जुन तपाईँले र यसलाई चाहिँ मिथिलाको जीवनमा बडो गहिरोसँग यसलाई चाहिँ जोडेर राखिएको छ, पानीलाई वा जलस्रोतलाई। एउटा त पहिले यो खानामा कसरी प्रभाव पार्यो होला भन्ने किसिमले यो त्यसको एउटा महत्त्वपूर्ण कारण त के भने यो नदीहरूले गर्दा जनजीवन कहिल्यै स्थिर रहन सकेन लामो समयसम्म, होइन। यदि हामी यो त आजको दिनसम्म पनि हामी देख्छौँ, आज होइन, आज त विभिन्न बाँध बाँधेर पुल बनाएर नियन्त्रण गरिएको छ। तर हिजोको दिनमा जतिखेर यी बाँधहरू थिएनन्, पुलहरू थिएनन्, त्यतिखेर त नदीहरू स्वतन्त्र बग्थे, होइन। 2 वर्ष यताबाट बग्यो, अर्कोचोटि मन लागेन, अर्कोतिर बाटो फेरिदियो, त्यहाँका मान्छेको त खेतीपाती जम्मै गयो, फेरि उनीहरू अन्त गएर स्थापित भयो। त यसले गर्दा एक किसिमको अभावग्रस्त जीवन जहिल्यै पनि भइरहेको। या त प्रेमसिंहजी यो चिजले चाहिँ खास गरी खानपानसँग जोडिएको जो विविधता छ नि, यसको ट्रान्सफर्मेसन क्या, कहिले यो चिज यता गएको छ, कहिले यो चिज यता आएको छ। हेर्नुहोस् है, यो क्षेत्रगत रूपमा पनि, भौगोलिक रूपमा पनि, होइन, किनभने जब जनसङ्ख्याको माइग्रेसन हुन्छ, जब बसाइसराइ हुन्छ, खानपान पनि बसाइसराइ हुन्छ, यो चिज कहीँ गएर समावेश हुन्छ भने त यो चिज ती प्रकार छोडेर आएको हुन्छ। यो विविधताले कसरी स्थापित भयो, अलिकति बुझाइदिनुहोस् त। अब एउटा
त कुरा के भने सबभन्दा पहिला त जीवन निर्वाह नै हो। खाना चाहिँ नि जीवनकै लागि आधारभूत कुरा हैन। त्यति हुँदाहुँदै पनि एउटा जुन परम्परा अतिथि सत्कारको परम्परा त्यो गरिबीमा पनि रहिरह्यो। अनि अतिथिलाई त केही विशेष चाहियो। अनि यो बारीझारी भन्छन् क्या करेसा बारीहरूलाई होइन, यिनीहरूमै जे जस्तो छ त्यसमै एक किसिमको आफैमा अनुसन्धान गरे होला, के गर्न सकिएला त भनेपछि अब कतिसम्म भने तिलकोराको पात भन्छन्। तिलकोरा भन्ने नै बुझौँ पहिले। तिलकोरा एक किसिमको झार हो, एक किसिमको लहरे झार होइन, जसलाई झन्डै गोलकाँक्री हुन्छ नि, हो गोलकाँक्रीको लहरासँग चाहिँ नि नजिकै हो वा त्यही हो, त्यो पनि म ठ्याक्कै भन्न सक्दिनँ होइन, तर त्यही प्रकार यो चाहिँ नि तराईको बारीलालीमा छ, जताततै छ। राखिदियो भने त्यो आफै रहिरहेको, त्यो रोप्नु पर्दैन, लाउनु पर्दैन। अनि त्यसको पात टिपेर त्यसलाई तारेर बेसनमा त्यो चाहिँ एकदम पाहुना पाछाको लागि पनि अति मन पराउने, धेरैले मन पराउँछन् त्यो तिलकोराको तरुवाको कल्चर चाहिँ छ, जे पायो होइन। तराईमा त तोरी फल्छ नै, हेर्नुहोस् तोरीको तेलमा तार्ने कुरा भयो, किनभने अहिले पछिल्लो समयमा आम मानिसहरूले चाहिँ खेतीपाती कम गर्न थाले, अलिकति तपाईँको चाहिँ यो खास गरी हाइवे क्षेत्र होइन, सेवा सुविधामुखी हुन थालेर मान्छेहरूले खेतीपाती जमिनको कुरा गर्दाखेरि चाहिँ बारीनालीको भेराइटी चाहिँ अलिकति कम उब्जनी हुन थाल्यो। नभए त तोरीहरू त हुने हाम्रो गाउँमा बेसिकली उसले केमा तारिन्छ भन्दा तोरीको तेल हो कि भन्ने मेरो जिज्ञासामा। तेल खाने तेल भनेकै हामी केटाकेटी छँदा तोरीको मात्रै हुन्थ्यो। हामीले तोरी बाहेक अन्त अरू कुनै चाहिँ तोरी वा सरसोको तेल बाहेक अरू चाहिँ नि खाने तेलको रूपमा हामीले कल्पना गरेका थिएनौँ। पछि आउँदै गयो यो यस्तो उस्तो। अब हेर्नुहोस्, अब तोरीकै तेलमा अहिले अनेक किसिमको स्वास्थ्यको हिसाबले यो नहुने ऊ नहुने भनेर भनिराखिएको छ होइन, तर त्यहीँनिर के पनि भनिराखिएको छ भने यो म प्रामाणिक कुरा चाहिँ भनिरहेको छु नि, त्यो तिलकोराको जुन कुरा मैले गरेँ त्यसमा चाहिँ नि के अरे एन्टी डायबेटिक तत्त्व चाहिँ नि त्यसमा हुन्छ अरे, त्यसले चाहिँ त्यो डायबिटिजलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने भनाइ चाहिँ व्यापक आइरहेको छ। मिथिलावालाहरू त्यसै पनि अलिकति गुलियो बढी नै खाने, अनि गुलियो मात्रै होइन अथुक पनि। जस्तो सामान्य खानामा म एकदम सिलसिलेवार गइरहेको छैन, खानाको रूपमा चाहिँ के भनिन्छ भने आइद में घी अंत में दही तै भोजन के भोजन कही होइन। आइद भन्नाले आदि, सुरुवातमा घिउ अनि समापनमा दही, त्यो भोजनलाई मात्र भोजन भन्ने हो, बाँकी चाहिँ होइन। यो दुई चाहिँ अनिवार्य तत्त्व भन्नाले त्यो घिउ पनि खाइन्थ्यो दहीसँग, दुध दही खाने नै भए। त यति खाँदा पनि प्राय पहिला त स्वस्थ हुन्थ्यो, तर त्यसलाई काट्ने तत्त्वहरू पनि त्यही हुन्थ्यो क्या विभिन्न। त्यही हुन्छ नि मान्छे। जस्तो अघि मैले अलिकति हाम्रो एचओडी र महेशलाई थोरै अलिकति यो केही ब्याकग्राउन्ड बाँधिसकेपछि मात्रै कुराकानी गरौँ भन्ने अभिप्राय जोडिरहेको छु। अघि जो यहाँले जोड्नुभयो नि त्यो धनी सभ्यता, बौद्धिक सभ्यताको कुरा गरौँ है, जहाँ ज्ञान थियो, विवेक थियो होइन, जहाँ साहित्य थियो, जहाँ कला थियो। मिथिला त धेरै कुराहरूसँग जोडिएको छ नि त यो विविधतासँग हेर्ने हो। आर्थिक रूपमा चाहिँ गरिब भयो, किन ऐस आराम नै उसले खोजेन, पहिला खोजी नै थिएन। यो चिजले मिथिला खानालाई पछाडि ताने कि अगाडि धकेल्यो, या धीमे भयो, के लाग्छ? मैले भनिहालेँ नि, अतिथि सत्कारको परम्परा छँदैछ, जे जस्तो छ त्यसैलाई चाहिँ नि बढी परिकार बनाउने, बढी व्यञ्जन बनाउने यो। अनि तपाईँलाई एक दुईवटा अझ यसमै भनौँ कि मिथिलामा छोरी चेलीलाई जन्मिनासाथ उनीहरूले संस्कारगत रूपमा दुई तिन मात्रै होइन, झन्डै कलाका जति आयामहरू छन्, जुन कला एउटा मात्र हुँदा पनि अहिले यो देशमा संसारमा मान्छे विशिष्ट हुन पुग्छ, ती सबैलाई चाहिँ नि एउटी छोरीलाई चाहिँ त्यो सिकाउने नै गर्थ्यो, त्यो आफसे आफ सिकिन्थ्यो। त्यसमध्ये चित्रकला, मिथिला चित्रकला, त्यहीँबाट त्यो प्राय महिलाहरूले संरक्षण दिएको। यो चाहिँ बिहेको घरमा उहरू बनाउने, दसैँमा चाहिँ नि भगवतीको प्यार भनेर भगवतीको खुट्टा चाहिँ घोडा बनाउने। अनि विभिन्न जातमा पनि अलिकति फरक हुन्छ, तर मैले नर्मली भनिरहेको यो चित्रकलामा चाहिँ नि खानपानको कुरा एक्सप्रेसन हुन्थ्यो कि हुँदैन थियो?
खानपानको एउटा चाहिँ नि यो एकादशी ठुलो एकादशी हुन्छ नि त्यतिखेर एउटा चित्रकला बनाइन्छ होइन के भन्नु थियो भन्न त अहिले पनि भन्छन् होइन त्यहाँको चित्रकला स्थायी प्रकृतिको हुँदैन त्यो सबैले गर्ने त्यो माटोमा गोबरले लिप्यो त्यहाँ बनायो भोलिपल्ट फेरि त्यो सकियो यो डे बाई डेको कुरो होइन एक्सप्रेसन फ्री एक्सप्रेसन त्यसमा चाहिँ नि यावत हलो गोरु ढिकी जाँतो होइन खाना पकाइरहेको आदि इत्यादि जीवनका सम्पूर्ण चिजहरू चाहिँ त्यसमा प्राय आउने गर्छ अरू त कतिपय प्रतीकात्मक हुन्छन् हुन्छन् होइन त चित्रकला यसरी सिक्ने भए छोरी चेलीहरूले ल अब के गर ल छोरी यो गर भनेर अनि गीत गाउने जस्तो जन्मदेखि मरणसम्मका हरेक अवसरका गीतहरू छन् साँझका बिहानका हरेक ऋतुहरूका छुट्टा छुट्टै गीत विवाह आदि इत्यादि कुनै सांस्कृतिक कर्म त्यहाँ चाहिँ गीत चाहिँ यो विधिमा यो गीत गाउनुपर्छ त्यो गाउने महिलाहरूले मिलेर समूहमा होइन यो एउटा छँदैछ अनि सामा चकेबा जस्तो एउटा पर्व हुन्छ होइन सुनेको पर्व जसमा चाहिँ मूर्ति माटोको मूर्ति बनाइन्छ भनेर मूर्तिकला कौशल पनि छ गीत पनि छ अनि अब जटजटिङ झिझिया जस्ता चिजहरू सुन्नु आएको छ त्यो चाहिँ नृत्य कला त्यो चाहिँ सुरुदेखि नै यसमा चाहिँ उ गर्ने भनेर यी यावत त छ अर्को खानामा सामान्य लगाउने मात्रै होइन पकाउन लगाउने आदि इत्यादि होइन कुन चाहिने चेली कति सिद्धहस्त छिन् भन्ने कुरा कतै कतै यो पनि यी 60 केहन लगबै छ यसको नेपालीमा अर्थ 60 है 60 भनेको खाना पस्किने कला अरे वाह हैन अनि त्यो यदि हेर्नुहुन्छ भने त्यो गजब भात त भयो नै अब अहिले त्यो हटिसक्यो नत्र भए प्राय एउटा त्यसमा कौशल के देखिन्थ्यो भने खाना भातको मात्रा चाहिँ प्रशस्त तर त्यसलाई यसरी राखिने कि जसरी अहिले हामीले यो थकालीहरूमा कचौराले ठ्याक्क राखेको देख्छौँ त्यो चाहिँ यसो देखाउनलाई मात्रै हो त्यहाँ चाहिँ थुप्रो भातलाई थिचेर झन्डै झन्डै यत्रो डल्लो पारे होइन हेर्नेलाई चाहिँ ठिकै छ खाँदै गयो भने थुप्रो खाइने ताकि हेर्दा पहिल्यै अत्यास नलागोस् खान चाहिँ त्यसले बढी खाओस् यो कला त्यो भात त्यहाँ थिच्यो त्यसपछि अरू तरकारीहरू त सबै भए नै तरकारी तरुवा आदि इत्यादि अब यो मान्छेको सम्पन्नता समृद्धि अनुसार कहिलेकाहीँ त कस्तो हुन्छ भने ज्वाइँ सम्धि आदि इत्यादिलाई त यसरी त्यो कचौराका यति लहरा हुन्छन् कि नपुग्ने हातले होइन मतलब त्यति थरी भेराइटीको खानाहरू भनेको यसमा चाहिँ अहिले धेरैले भनेको छ एउटै चिजको धेरै परिकार अहिले जुन कुरा हामीले प्रसङ्ग जोडेको थियो नि यस्तो हुन्छ कि त्यो भेराइटी पनि विविधता हुन्छ होइन सकेसम्म त फरक फरक चिज तर एउटै चिजका पनि थुप्रै हुन्छ नि जस्तो आलुको त तपाईँको भुजिया भयो दम भयो साना भयो होइन अरू तरकारीहरूसँग मिसाएर यो हो तरुवा भयो यो चिजको आर्थिक पक्षको विषयमा कुरा गरौँ यो चिजको आर्थिक पक्षमा चाहिँ होइन तपाईँको चाहिँ अब त्यो बजार भर्ने किनमेल गर्ने आफूसँग जे छ त्यही खाने एउटा कुराकानी भयो विविधता ल्याउन त बजारसँगको पनि सम्पर्क सम्बन्धको कुराकानी एउटा हुन सक्थ्यो या तपाईँको चाहिँ अब त्यो किनमेलको कुराहरू पनि त्यो यो कल्चर पनि कहीँ यसमा प्रभाव छ अब पहिला यदि अलिकति लामो समय अगाडि जाँदा बजार त्यति व्यापक थियो जस्तो लाग्दैन त्यो त हटिया भन्छ नि हैन यो हटिया पछि त भयो अनि हटियाबाट पनि आउने यताउति आउने त्यो त ठिकै हो आवश्यक चिजहरू मान्छेले ल्याउँछन् ल्याउँदा पनि यसै गरी ल्याउने विभिन्न चिज चाहियो यो तर तपाईको विभिन्न चिज उत्पादन गर्ने यो चाहिँ नै हुन्थ्यो तपाईले भन्नुभयो मिला के रे काठमाडौँमा पनि अब त एउटा मिथिला यही छ एउटा छठमा हामी एकदम व्यापक जगजियार भएको देख्छौँ छठ वस्तु त त्यो चाहिँ के भने खानाका परिकारहरूको वा कच्चा पदार्थहरूको त्यो सामूहिक प्रदर्शनी पनि हुन्छ सही कुरा हैन जीवन पद्धति नदीले गर्दा त्यो जीवन छ जमिन छ आदि इत्यादि त छँदैछ 70 थरीका चिजहरू प्रसादको रूपमा चढाइन्छ ठकुवा भुसवा लगायत जे जति पाकेका छन् जस्तो भान्टा मुला अदुवा बेसार यी चिज समेत चाहिँ प्रसादको रूपमा चढेको हुन्छ छठमा छठी महिना हो 70 प्रकार
त यो एउटा त के भने मान्छेलाई कर्मनिष्ठ बनाउने पनि हो। सही हो। छठ परमेश्वरीकै नाममा भए तापनि प्रसाद चढाउनै भए तापनि उसले या त यति चिज उत्पादन गर्ने भयो या त आफ्ना छर छिमेकसँग राम्रो सम्बन्ध राख्ने भयो। सही हैन, अनि पो चढाउन सक्ने। त्यतिखेर त यो बचाएर त त्यति व्यापक थिएन। यो गजब। अनि यसमा फेरि अरू अरू चिजहरू पनि, जस्तो माटाका हात्ती चढाउने, अनि बाँसको चोयाका भाँडाकुँडाहरू नयाँ नै चढाउने। यो चाहिँ नि हात्ती मात्रै ढकना यताउति, ताकि तपाईँको के भने पेसा विशेषमा आश्रित जुन जातिहरू छन्, समुदाय, उनीहरूको पनि जीवन निर्वाध रूपले चलोस्। एकचोटि उनीहरूलाई पनि दसैँ आओस्। दसैँ कसरी? मानौ डोमले चाहिँ नि बाँसका विविध चिजहरू उत्पादन गर्छ, उसको मूल आय त्यो हो भने एकचोटि त यस्तो बिक्री हुनु पर्यो कि त्यो बिक्रीले झन्डै झन्डै वर्ष टरोस् वा एउटा ठोस आधार बनोस्। त त्यसका लागि के गरिएको थियो भने पुरानोले हुँदैन, नयाँ चाहिन्छ है। जसरी अहिले हाम्रा बोर्डिङ स्कुलहरूले अर्कै पाराले भन्छन्, होइन यो पुरानो किताब पढ्लान् भनेर कोर्स नै चेन्ज गरिदिन्छन् 2 वर्ष 3 वर्षमा। त हाम्रो त्यो त थिएन। धार्मिक रूपले यस्तो कोर्स बनाइएको थियो कि नयाँ चाहिन्छ। खानामा पनि इन्ग्रिडियन्ट्सको कुराकानी गर्दाखेरि चाहिँ जो मातालाई चढाउने कुराकानी गर्दाखेरि कर्मनिष्ठ हुनु पर्यो कि त सामाजिक बन्धन राम्रो बनाउनु पर्यो, सामाजिक संस्कार सबै जोडिराख्नु भनेर एउटा यो त यहाँ छँदैछ प्रदर्शनीको कुरा। र अलिकति फरक फेरि म जान्छु। सुरुमा मैले तीरभुक्ति भनेको थिएँ, नदीहरूको क्षेत्र। मिथिलाको अर्को नाउँ तीरभुक्ति, तीरभुक्तिबाट तिरहुत हुन गयो। तीर भनेको नदी र भुक्ति भनेको प्रदेश। र नदी क्षेत्रमा जे जस्ता उत्पादनहरू हुन्छन् जलमा वा त्यसको बगरहरूमा, त्यस्ता चिजहरूलाई पनि आफ्नै किसिमले जोगाइएको छ। सबभन्दा पानीमा उत्पादन हुने मखान चाहिँ नि हामीले तिहारमा भाइ मसलामा पनि त्यो चाहिँ एउटा चिज चाहिँ त्यो हुन्छ, त्यो सेतो कस्तो हुन्छ, के हुन्छ? मखान सेपसँग पनि कुरा जोडाउन सक्छ। मखान मलाई लाग्छ तपाईँहरूले खानु भएको छ। त्यो सेतो अब के भनिन्छ हिन्दीमा मखाना भन्छ। मसलामा आउने सेतो मकैको होइन, त्यो स्वाद कुनै हुँदैन। यो मकै टाइपको फुल हो, मकै टाइप हो। त्यसको स्वाद कुनै स्पेसल हुँदैन, तर त्यसमा पौष्टिकता र अन्य विविध तत्त्वले त्यो निकै भरिपूर्ण हुन्छ भन्ने अहिलेका अनुसन्धानहरू आएका छन्। त्यो चाहिँ संसारभरिको उत्पादनमा 95% मिथिलामा मात्रै हुन्छ। त्यो पोखरीमा नदीमा उत्पादन हुने चिज हो। र त्यसको फेरि उपयोग होस् भनेर के कस्ता भनाइहरू पनि प्रचलित गरिए होलान् भने, जस्तो जे पाना मखान त स्वर्गमा नै भेटिसक्यो भाइ, यहीँ खाऊ, यो त स्वर्गमा पनि पाउँदैन होइन। र त्यसको प्रचलन पनि छ। जस्तो अब खास गरी मिथिलाका ब्राह्मण र कायस्थ दुई जातिको विवाहमा एउटा विधि नै यस्तो हुन्छ, कोजाग्रात भन्छ नि दसैँको। त्यसमा चाहिँ नि भोज जुन गरिन्छ, त्यसमा चाहिँ नि त्यो निम्तालु जतिलाई जम्मैलाई त्यो मखान चाहिँ नि बाँड्नै पर्ने, पान र मखान। त्यो उपयोगको संस्कृति हो त्यो। यो पानको प्रसङ्गमा म धेरै धेरै जिज्ञासाहरू छन्। खास कुरा गर्दै जाँदाखेरि हामी कता कता छासो खोटाइराखेको छौँ। त्यो पनि मलाई लाग्छ हाम्रा दर्शकहरूलाई धेरै जानकारी भइरहेको होला सायद, किनभने मिथिलाको विषय यति उजागर भएर यसरी हामी कुराकानी गरिरहेको छौँ। त्यो पनि एउटा प्रसङ्गको एउटा इभेन्टको सिलसिलामा। सो भोलि चाहिँ हामी आइएसएम कलेजमा चाहिँ मिथिलाको 5 कोर्स प्रेजेन्टेसन गर्दैछौँ, जसले जति जे जसरी गरिरहनु भएको छ सबैलाई हामी उच्च हृदयले होइन उच्च करले सम्मान गर्छौँ। र विशेष गरी महेशजी यो काममा उहाँलाई मैले केही समय अगाडि भेट्दाखेरि चाहिँ, महेशजी तपाईँ त मिथिलाको मान्छे, त्यही क्षेत्रको मान्छे, त्यही क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ। सायद आमाले पकाएको, मिथिलामा आमाले पकाएको खाना पहिलोपटक चाख्ने म भन्दा त तपाईँ नै होला होइन। तपाईँले यो खानाको प्लेटिङ गर्नुभयो भने अझ राम्रो हुन्छ, किनभने त्यो आफ्नोपन पनि आउँछ, आत्मीयता पनि आउँछ। मलाई सन्तोषजीले भन्नुहुन्थ्यो यो कन्भर्सेसनको सिलसिलामा, जब खाना संस्कारसँग जोडिन्छ त्यहाँ आत्मा जोडिन्छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा हाम्रो मौलिक खानाको प्रसारको एउटा नयाँ सिलसिला, नयाँ छलफल, नयाँ अध्याय पनि सुरु हुनुपर्छ जस्तो लाग्छ, जसको एउटा सिरिज चाहिँ हामीले फेरि एकपटक आइएसएम कलेजमा अर्गनाइज गरेको छौँ र एचओडी पनि यहाँनिर हुनुहुन्छ। म महेशजीलाई अब यहाँनिर यो माइक हस्तान्तरण गर्छु। महेशजी, यो हाम्रो प्रेमासिस सरले देख्नु भएको
मिथिलाको उहाँको उमेरको पिक्चर, उहाँको पुस्ताको पिक्चर एउटा थियो खानालाई पनि हेर्ने हो भने तपाईँको पुस्ताले मिथिलाको खानालाई कसरी हेर्यो? तपाईँ त यही पेसामा पनि हुनुहुन्छ। म अलिकति सानो Please, भन्ने please, हो, please. मेरो त्यो उमेरको पिक्चर भन्दा मभन्दा पनि पुरानो पिक्चर यस्तो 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 कारणले आएको हुन सक्ने होइन त्यसको रिफ्लेक्सन अहिले पनि छ पक्का होइन? पनि हो। त्यो चाहिँ अब म हो, यसले हो, त्यसलाई हो, गर्छु, हो। होइन? ऐनामा कस्तो चित्र देखियो तपाईँको पालामा भन्ने कुरा हो महेशजी। नमस्ते। सबैभन्दा पहिला त अब जस्तो अब हामी सानो हुँदा है अब खाना त खान्थ्यो, तर खाना खाँदा गाउँतिर खाँदा सबै अथेन्टिक र अर्ग्यानिक खान्थ्यो। त्यसले अब लाइफलाई पनि हाम्रो लामो गर्थ्यो। तर अहिले के भइरहेको छ मोडर्न युजमा हामी सबै आधुनिकीकरणमा गइसकेको छौँ। ओरिजिनल चामल हामी पाउँदैनौँ, सेला चामल या केमिकल मिलाएको पाउँछौँ। तपाईँले चामललाई नै लिँदाखेरि हेर्नु त्यसलाई राइस बनाएर यसो एकचोटि हाल्नु बल जस्तो उफ्रिन्छ। द्याट इज नट अ प्रोसेस। त्यो एक्सेप्टेबल पनि छ। तर मैले के गर्न खोजेँ भने हामीले यो प्रेजेन्टेसनमा ओरिजिनल तराईको गाउँबाट नै ल्याएको हामीले सबै थोक कोसिस गर्छौँ 99% गाउँबाट आएको सामान नै ल्याऊ। जुन काठमाडौँमा भेटे पनि मिसावट बढी भइरहेछ, त्यो मलाई एक्सेप्ट छैन। त्यही भएर गाउँबाट नै जति भएको मम्मीले दिदीहरूले बनाएको सामानहरू होममेड, नट रेडिमेड, होममेड, त्यो सबै खाना यहाँ ल्याएर प्रेजेन्टेसन गरौँ, मेरो त्यो भावना हो। तर त्यसमा म 85%मा खाना घरबाट भएको सामानबाट मार्केटमा एभाइलेबल नहोस्, जुन हामी होममेड बनाएको त्यहाँबाट ल्याइरहेको छु। मेरो फर्स्ट प्रेजेन्टेसन मैले त्यो गर्न खोजिरहेको छु। अनि त्यसपछि अलिकति मैले अब जस्तो मोडर्न युग चलिरहेछ त्यसमा पनि मैले अब जस्तो बाहिरतिर काम गरेको, नेपालमा काम गरेको, इन्डियामा काम गरेको, त्यसलाई अलिकति मोडिफाई गर्न खोजेको छु एकर्डिङ टु एज, एकर्डिङ टु प्रेजेन्टेसन, एकर्डिङ टु आजको जमाना हेरेर है हामी त्यस अनुसार भेष भन्छौँ, त्यस्तो गरेर हामी यसलाई प्रेजेन्टेसन गर्न गइरहेछौँ। त्यसले हामी पछाडिको पिँढीलाई पनि अगाडिको पिँढीलाई पनि जोड्न सकोस्, दुवै एकसाथ हिँड्न सकोस्। मेरो आजको भनाइ भनेको यति मेरो मात्रै हो अहिले प्रेजेन्टेसन फर्स्ट। त्यसपछि अगाडि सरहरूको सुझावबाट, सरहरूको हाम्रो जुन बुजुर्ग महासर आउनुभएको छ उहाँहरूको चिजबाट जे सचो गर्नुपर्छ त्यसको लागि म तयार छु। अब प्रेमसी सर जस्तो डाइनामिक पर्सनालिटी हामीसँग हुनुहुन्छ, मलाई लाग्छ प्रेमसी सर नउभिएको मिथिला क्षेत्रको त्यस्तो कुनै विधा छैन होला। मलाई माफ गर्नु होला सर, तपाईँको क्षमता हो, तपाईँको दिग्गजता हो, साधारण कार्यकर्ता हो, थुप्रो हुनुहुन्छ, मलाई माफ गर्नु होला। म चाहिँ यसो पुग्ने प्रयास गर्छु, होइन त्यही हाम्रो लागि काफी छ। एक्चुअली पशुपतिजी हुनुहुन्छ, पशुपतिजी तपाईँ काठमाडौँमा बसेर धेरैवटा एथनिकल कम्युनिटीको, अब हामीसँग 127-28वटा जात जाति सायद जस्तो लाग्छ मलाई, 28 जस्तो लाग्छ। यति धेरै हामीसँग डाइभर्सिटी छ, तिनका कल्चर कति होला, ती कल्चरमा पाक्ने खानाहरू कति होला, त्यसमा एउटा सिङ्गो प्रदेश हामीले मिथिलालाई यहाँनिर रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ। केही समय अगाडि चाहिँ 7 प्रदेशको 14 खाना भन्यौँ, त्यस पछाडि खेलको स्वाद भन्यौँ, के भनिराखेको छौँ। तपाईँले मिथिलाको खानालाई हेर्दा खास मिथिलाको खाना के रहेछ, एउटा सेफको आँखामा के देख्नुभयो तपाईँले? धन्यवाद सर। मैले यो तरिकाले जुन चाहिँ अब हामी काठमाडौँमा बसेर सबै कुराहरू अध्ययन गरिराख्दाखेरि र हरेक जात जातिको कुराहरू गरिराख्दाखेरि, जस्तै हामीले 128 जात जातिको कुराहरू गर्दा गर्दै पनि योभन्दा अगाडि यही आइएचएमको जुन चाहिँ प्राङ्गणबाट हामीले धेरै प्रदेशका खानाहरू पनि देखाइएको थियो र सँगसँगै यसमा तराईको भागहरू पनि देखिएको थियो, जसमा हामीले चाहिँ स्पेसल्ली ढिक्रीहरू बनाएर चाहिँ त्यति बेला र घुङ्गीहरू बनाएर चाहिँ देखाइएको थियो र यही कुरालाई थरुवटतिर गइएको थियो र यही कुरालाई अब अहिले आएर हामी मिथिलासँग जोडिँदैछौँ र यो मिथिलासँग जोडिराख्दाखेरि मलाई कता कता सीतामैयाको जुन चाहिँ कुराहरू चाहिँ हजुरबुवाहरूले बुवाहरूले सुनाउँदाखेरि चाहिँ यो कुराहरू याद आयो, जहाँ हिजोको दिनमा एउटा जुन ऋषिको एउटा पाठबाट देखिएको खानाहरू र हिजोको एउटा राज्यसँग जोडिएको खाना, जुन चाहिँ जनक नरेशसँगको जोडिएको खाना, अघि सरले भनिराख्दाखेरि
यो जुन चाहिँ मैले एउटा तिरभुक्तिको एउटा वर्ड चाहिँ यसमा राखिराखेँ, जसमा किनारासँग जोडिएको एउटा प्रदेश होइन, जुन चाहिँ किनारासँग जसरी नदी किनाराहरूसँग जसरी जोडियो, त्यही कुरामा गर्दाखेरि संस्कार र संस्कृतिमा केसँग जोडियो भन्दाखेरि हिजो सीता मैया एउटा त माझीको घरमा जाँदाखेरि पनि त्यहाँको संस्कार के थियो, त्यहाँको रेस्पेक्ट के थियो भन्ने कुरा चाहिँ त्यो पालादेखि नै देखिएको छ। जहाँ कि एउटा सीता मैयालाई जसरी सकिन्छ, एउटा पाहुनालाई जसरी हुन्छ हामीले चाहिँ राम्रो गर्न खोज्छौँ, हो त्यही कुरा मैले कता कता हिजोको अलिकति स्टडी गर्दाखेरि चाहिँ त्यो कुराहरू देखेको थिएँ। भनेको उहाँले जे सक्नुहुन्छ, जुन संस्कार कि त एउटा पाहुनालाई गरिने संस्कृति छ र त्यो पाहुनालाई गर्ने सत्कार छ, त्यो सत्कारहरूले त्यो सत्कारलाई चाहिँ के त खानामा एउटा परिणत गरेर चाहिँ उहाँले सीता मैयालाई चाहिँ संस्कार दिनुभएको हो। यस्तै कुराहरूलाई चाहिँ जोडिएको थियो र जोडिएको रहेछ। र त्यही भुक्ति जुन चाहिँ पाठ भनेको एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई भएको थियो, अर्थात् जानुपर्ने थियो। 14 वर्षको वनवासको जुन चाहिँ पाठ देखिँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदा जाँदै जहाँ चाहिँ त्यहाँ नदी किनाराहरूको कुरा आउँछ, खोला नालाहरूको कुरा आउँछ, वन जङ्गलको कुराहरू आउँछ, जहाँ जे सस्तो सामान राम्रो सामान पाइन्छ, जुन चाहिँ सेफले भने जस्तै अर्ग्यानिक हुन्थ्यो, सबै कुराहरू फ्रेस हुन्थ्यो र सबै कुराहरू एकदमै अथेन्टिक हुन्थ्यो, जहाँ चाहिँ मिसावट कुनै पनि कुराहरू थिएन। यस्तो कुराहरू चाहिँ जोडिएको भएको भएर मिथिला अलिकति अरूभन्दा फरक रहेछ है भन्ने कुरा चाहिँ मैले यसमा चाहिँ देख्न पक्कै पनि। अब पशुपतिजीलाई म यहाँ पशुपतिजी अलिक समराइज पनि गर्छु। वास्तवमा धेरै इन्ट्रेस्टिङ कुराहरू उहाँले उठाउनु भएको छ। त्यो संस्कारसँग हुर्किएको विशिष्ट सभ्यताको खाना मिथिला क्षेत्र, त्यसले संस्कार मात्रै बोक्दैन, संस्कार बोक्छ भने खानालाई बोक्छ होइन। किनभने तपाईँ कसैलाई नमस्ते गर्नुहुन्छ भनेदेखि यो नमस्ते पछाडि अनि गर्नुपर्ने तमाम संस्कारहरू बाँकी रहन्छ, खानाको कुराहरू जोडि नै हाल्यो। धेरै हामीले खास गरी यसको लिट्रेचरहरू हेर्दाखेरि, पब्लिकेसनहरू हेर्दाखेरि चाहिँ प्रोफेसर अलिक कम चाहिँ लेखिएको भए मिथिलाको खानाको विषयमा जति कल्चरको विषयमा लेखियो, जति म्युजिकको बारेमा लेखियो, त्यो त्यति भेग छ नि। हामीले सुन्दै गयौँ, हेर्दै गयौँ भनेदेखि त हामीलाई मेन स्ट्रिमको म्युजिक गीत सङ्गीतभन्दा त्यहाँको गीत सङ्गीतको रिचनेस कति बेजोड लाग्छ ल। हेर्नुहोस् त, पेन्टिङमा पनि उस्तै छ, बृहत छ। यो हिजो काठमाडौँसँग नजिक नहुँदाखेरि नचिनेको एउटा कुरा हो। आज काठमाडौँसँग नजिक हुँदाखेरि चाहिँ अलिकति ठुलो पर्दाबाट हामीलाई हेरिराखेको छौँ, यो एउटा प्रसङ्ग हो। मैले त हजुरलाई जुन खोजेको कुरा चाहिँ दुईवटा मिथिला हेरिरहनु भएको छ क्या हजुरले, मलाई त्यस्तो लाग्छ। एउटा त्यो मिथिला र काठमाडौँ बसेर अर्को यो मिथिला। खाना कहाँनिर छ, कहाँ दौडिरहेको छ, कहाँ अल्मलिरहेको छ, कहाँ यसले आफ्नो गति लिइरहेको छ। एकदम खाना घरमै छ, घरबाट पनि अब बिस्तारै बिस्तारै विस्थापित हुँदैछ। मिथिलाको घरमा चाहिँ काठमाडौँको घरमा चाहिँ होइन, अब अलिअलि त काठमाडौँको घरमा पनि आएको छ, तर बिस्तारै त्यो परम्परा चाहिँ नै छ, त्यो विस्थापनातर्फ छ। हामीलाई हरेक चिजमा के भने राज्यका विभिन्न अवयवहरूले जे दिन्छ, मिडियाहरूले जे दिन्छ, त्यसलाई चाहिँ हामी विशिष्ट मान्छौँ। आफ्नै चिजलाई चाहिँ अलिकति कम आँक्ने चाहिँ प्रवृत्ति हामीमा छ। दूर के ढोल सुहावन भन्छन् होइन, अनि घर की मुर्गी दाल बराबर पनि हाम्रैमा कथन चाहिँ छ। अनि आफ्नो कल्चरमा जे जस्तो भए तापनि होइन, यो त सायद हामीले नजानेर हो कि यसको के पो छ र होइन, चिज त यो पिज्जा बर्गर आदि इत्यादि हो, वा कम्तीमा नभए पनि मोमो हो, वा काठमाडौँको थकाली पनि हो, हाम्रो त केही होइन भन्ने एउटा कतै न कतै हीनता बोध चाहिँ छ। र खास गरी यसलाई प्रवर्धन गर्नुपर्ने क्षेत्रमा जो जसो लाग्नु भएको छ, रेस्टुरेन्ट व्यवसायीहरू अरूहरू, त्यसले त्यो रूपले चाहिँ नै यो चिजलाई उठाउन सकेको देखिन्न। त्यसले गर्दा जनकपुरमै पनि नाम मात्रको लागि छ बाहिर, के बजार अहिलेको समयमा त यो बजारको युग पनि हो र त्यसका लागि हामीसँग आफ्नो जे छ त्यसमा कसरी गौरव गर्ने, त्यसलाई कसरी महिमा मण्डन गर्ने। तर प्रेमसिंह म एउटा जोड्छु ल, एउटा जोड्छु, चिनाउन सक्यो, बुझाउन सक्यो, बेच्न सक्यो
कस्टमर बन्दो रहेछ है भन्ने कुरा चाहिँ पुरै छैन। कटिया त दौडेर काठमाडौँ आयो, पुरा रिङ रोड घुमिरहेको छ त। तपाईँ देख्नुहुन्न त्यो? होइन, पुरै छैन। यही कुरा गरिराख्दाखेरि जस्तै सर हजुरले भनिराख्दाखेरि चाहिँ मैले एउटा कुरा चाहिँ के प्रसङ्ग आयो भन्दाखेरि हाम्रो त मिथिला खाना मिथिलाको घरमा मात्रै भन्ने कुरा जुन होइन, मिथिलाको हामी सानादेखि लिएर हिजोको पुर्खाहरूदेखि लिएर उहाँहरूले चाहिँ खाइराख्नु भएको छ, तर उहाँहरूले अरूलाई चखाउनको लागि चाहिँ के गर्नुभयो भन्ने कुराहरू चाहिँ देखिन्छ यहाँ होइन। जस्तै कटिया आयो होइन, एउटा पार्ट कटिया के कारणले आयो र कसरी आयो र कसले ल्याउनु भयो भन्दा पनि त्यो कटियाको जुन चाहिँ पार्ट अरूसँग जुन चाहिँ थियो मिथिलाको खानाहरूसँग अरूसँग पनि जोडिएको भए सँगसँगै हाम्रो सबैको सामु आउँदो रहेछ होइन। जुन चाहिँ हिजोको दिनमा मिथिलाको खानाहरू हेर्दाखेरि चाहिँ यति के त हेल्दी खाना, स्पेसल्ली अझ म त यो हेल्दीको जुन चाहिँ पाठहरू गरिराख्दाखेरि हेल्दीको खानाहरूको उसमा चाहिँ एकदमै राम्रो खानाहरू रहेछ मिथिला क्षेत्रमा होइन। त्यही कुराहरू हामीले ल्याउन सकिने। यदि हामीले स्विटहरू पनि खान्छौँ भने त्यो स्विटहरू पनि कस्तो टाइपको भन्दाखेरि चाहिँ जुन चाहिँ त्यसबाट कुनै हेल्थ कन्सर्नको हामीसित पाहुनाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि असर नगर्ने टाइपको स्विटहरू रहेछ, जसमा चाहिँ सक्खरदेखि लिएरको कुराहरू। अनि त्यसपछि मैले एउटा सानो एउटा मालपुवाको एउटा कुरा गरेँ होइन। मालपुवाको यिनीहरू भनेको पकाएर त्यसमा राम्रोसँग लाइक हामीले अब के त त्यही कुराहरू इन्डियातिर गयो भने जेरीलाई चाहिँ अलिकति फरक तरिकाले हेरिन्थ्यो होइन, जलेबीलाई। तर जलेबी त हामीसित पनि सम्बन्ध छ, मिथिलासँग पनि सम्बन्ध छ होइन। त्यही कुरा सँगसँगै आउँदाखेरि चाहिँ कटिया मात्रै आउँदाखेरि त्यो कटियासँग चाहिँ जाने कुराहरू जस्तै त्यही कुराहरू लिट्टी आइदिएको भए हुन्थ्यो, भगिया आइदिएको भए हुन्थ्यो, जुन चाहिँ सँगै खान सकिने चिज रहेछ होइन। कटियासँग बगिया मजाले सब हुन सक्ने। तर एउटा कुरा एप्रिसिएट एउटा कुरा चाहिँ कहाँ जोड्छु भनेदेखि एउटा एन्टरप्रेनरले भक्का हाउस भनेर खोल्छ, एउटा एन्टरप्रेनरले कटिया हाउस भनेर लगानी गर्छ, त्यो पनि काठमाडौँको कस्टमरलाई बेच्छु भनेर भन्छ भने त्यो हिम्मतको त दाग दिनै पर्छ। बिल्कुल, किनभने उसले पिज्जा हाउस खोलेको होइन, उसले तपाईँको चाहिँ बर्गर हाउस भनेर खोलेको पनि होइन। यी खानाहरूप्रति हाम्रो अर्को अर्थ पनि होइन, जसलाई रुच्छ खानुहोस्, तर आफ्नो चिज प्रवर्तन गर्दाखेरि तपाईँ हाम्रो मानै बढ्ने हो। अब चाहिँ एउटा चाहिँ के हुन्छ भने नि यसका लागि सबभन्दा बढी पहल चाहिँ नि मिथिलाकै मान्छेले गर्यो भने त्यो चाहिँ नि बढी अथेन्टिक हुन्छ। त्यो कसरी गर्दा हुन्छ? त्यो पहलको सन्दर्भमा अलिकति हामीमा कतै न कतै कमजोरी छ। यद्यपि बिस्तारै अब यो धरातल चाहिँ नि दृष्टिको ऊ चाहिँ नि फराकिलो पनि भइरहेछ अब हरेक चिजलाई हेर्ने। मैले एउटा उदाहरण चाहिँ मैले के दिने गरेको छु भने नि छोटो, म एउटा रेडियो कर्मी पनि हुँ, तपाईँलाई थाहा छ, र त्यस रूपमा म रेडियो नेपालमा न्युजहरू पहिल्यैदेखि पढ्थेँ। तर जब एफएमको एउटा कल्चर आयो त्यसपछि मलाई चाहिँ के लाग्यो भने हजुरलाई एउटा आरोप छ है। हजुर, यो राति 9 बजे कान्तिपुरमा छ टाइम लाग्छ, यो नेपाली मैथिली नबुझ्नेलाई पनि जबरजस्त मैथिली बुझाउने काम तपाईँले गर्नुभएको छ है। 11 बजेसम्म यो हजुर आरोप छ। होइन, मलाई चाहिँ खुसी लाग्छ कि कहिलेकाहीँ पाल्पाबाट मलाई फोन आउँथ्यो, इलामबाट आउँथ्यो। अब यता मिथिला क्षेत्रको चाहिँ पुरै छोड्दौँ होइन, यताको कुरै भएन, पाल्पा हजुरको आवाजबाट एडिक्सन हुन्थ्यो क्या, कुनै समय, अहिले त धेरै भयो। तर त्यो मैले हेलो मिथिला कान्तिपुरमा सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ निकै पहल चाहिँ नि प्रयास के गरेँ भने जनकपुरमा कसैले एउटा एफएम खोलिदिउँ होइन, जसको मूल माध्यम मैथिली होस् होइन, अनि अलिकति जसले पैसा लगानी गर्न सक्छन् उनीहरूसँग मैले अनुरोध गरेँ। तर कोही पत्याउन तयार भएन। नयाँ जनक अगाडि पहल गर्नु पर्यो। त्यो पहल चाहिँ नि गरिदियो भने मिथिलामा यावत कुराहरू छन्, कुनै एउटा मात्रै पक्ष नै छैन। मिथिलाको खाना के भन्दा भाइ एउटा भएन हो, तपाईँ इभन रोटी खान जानुहोस्, नाम मात्रैले पनि एउटा बेग्लै कल्चर ल्याउँछ होइन। रोटीमा मडुवाको रोटीदेखि लिएर मडुवा कोदो होइन, अहिले त अब त्यो पनि विस्थापित भइरहेछ। मलाई लाग्छ त्यो कुनै ठाउँमा त्यो बजार कसरी गर्ने भन्ने कुरा उहाँहरूले बनाउने हो।
सन्तोषजीले बनाउनु भयो, मरुवाको खिर बनाइदिनु भयो होइन। त यो चिज त हाम्रो हो नि त। त्यहाँदेखि लिएर अब गहुँको रोटी हामीले त सबैलाई रोटी भन्छौँ, तर एउटा परिकार यस्तो बनाइन्छ त्यसको नामै पनि कस्तो मिठो, सोहारी हुन आउँछ होइन, सोहारी त्यो नामै पनि त्यही। ल त्यसलाई ल्याउनुहोस्, त्यसको अलिकति बेग्लै आकार प्रकार स्वाद होइन र स्वास्थ्य सुस्वास्थ्य यी सारा कुराहरू छन्। अनि युनिक चिजहरू त कति कति होइन। अब हाम्रो ओडादेखि लिएर होइन अब यी चिजहरूमा नजाउँ, थुप्रो छन् थुप्रो यो लिस्ट आउट हामी फेरि पनि गर्छौँ चाहिँ। अलिकति अस्ति हिजो एउटा प्रसङ्ग म जोडिहाल्छु दाइलाई यहाँ। यो कहिलेकाहीँ चिजहरू खास गरी खानपान भन्ने चिज यो व्यवसायसँग जोडिन्छ, व्यवसाय भन्ने चिज आदतसँग जोडिन्छ, आदत भन्ने चिज नियतसँग जोडिन्छ दाइ होइन। बाजेको पेडाको असर चाहिँ कति रहेछसम्म भन्दाखेरि यो कम्युनिस्ट फुट्दा समेत केपी ओलीजीले के भन्नु भन्दाखेरि चाहिँ यो पर्मजियाको बाजेको पेडा हो र भन्नुभयो। कम्तीमा व्यवसाय त एस्टाब्लिस रहेछ, बाजेको पेडा आफैमा त्यो त्यति धेरै फेमस छ हेर्नुहोस् होइन। त्यो नागेर को पो जान्छ होला र होइन। कहीँ न कहीँ कसैलीको रूपमा थोरबहुत लिएर जाने एउटा कल्चर नै छ। तर व्यवसाय आदतको रूपमा अघि हामी नक्कल गर्ने प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ यो प्रसङ्ग यहाँनिर जोडियो। अब खास गरी खानपानको विषय, मिथिला क्षेत्रको खानपानको विषयको कुराकानी गर्दाखेरि हामी रात रात बहस गर्न सक्छौँ, धेरै कुराहरू छन्। हजुर जस्तो विज्ञता भएको व्यक्तिसँग कुरा गर्दाखेरि एउटा मजा के आउँछ भने चुरो कुराहरू के आउँछ, जो अध्ययन गरेको एउटा जेस्ट कुराहरू के आउँछ। भोलि हामी सम्भवतः खानालाई एक ढङ्गले प्लेटिङ गर्छौँ र प्लेटिङ गरिसकेपछि त्यो खानामाथि क्रिटिक्स पनि सेयर गर्छौँ। कम्तीमा हामी एकचोटि बुझौँ न त। अघि यहाँले भन्नुभयो रेडियो खोल्ने कुरो त परको कुरो थियो, अनि मिडियाको कुराकानी आयो है। हामीले अलिकति यसलाई तपाईँको चाहिँ एब्स्ट्र्याक्ट गर्न खोजिरहेको छौँ। तर यहाँले सुरु गर्नुभयो एउटा कार्यक्रम सुरु गर्नु हैसियत रेडियो नेपालमा हुनुहुन्थ्यो, एउटा छुट्टै आदत थियो होइन, किनभने उहाँले बुझ्नु भएको थियो मार्केट के छ भन्ने। लामो मार्केट छ हाम्रो, मेरो क्षमता पनि उहाँलाई थाहा थियो, सँगसँगै हामी काम गरेर विश्वास गर्नुभयो। त्यसपछि ठाउँ दिनुभयो, कान्तिपुर आउनुभयो, अब त बाटो बन्यो भनेको नगर्दासम्म केही होइन, गरेपछि केही हो है। गरेपछि चाहिँ चाहे त्यो कटिया भन्नुहोस्, आज हामी कटिया भन्दा मिथिला सम्झिन्छौँ, या अरू तपाईँको चाहिँ विभिन्न खानाहरू छ। भक्का भन्दाखेरि पूर्वका राजवंशी खाद्यहरू चिन्छौँ, ढुङ्गे भन्दाखेरि तपाईँको चाहिँ फरवर्डका थारू साथीहरू चिन्छौँ। यो त एउटा खाना मात्रै हो, एउटा समुदायमा एउटा खाना मात्रै छैन, धेरै खानाहरू। तर त्यसलाई प्लेटिङ गरौँ, कम्तीमा देखाउँ होइन। आज सन्तोषीले दुई चारवटा देखाउँदा कि त्यो खानाले मात्रै स्तर पायो। उहाँले जहिले पनि भन्नु एउटा कुरा म जोड्छु, यहाँ जोड्नै पर्छ मैले, कि म अघिल्लो स्तर अघिल्लो चरण गएन भने मलाई दुःख लाग्ने छैन। मैले अघिल्लो स्तर जाँदाखेरि थप दुई चारवटा नेपाली खाना देखाउन सक्थेँ र ट्रेडमार्क बनाउन सक्थेँ। त्यो अवसर चाहिँ मैले गुमाएँ, गुमाउने छु भन्ने कुराको मलाई चिन्ता लाग्थ्यो भनेर भन्नुहुन्थ्यो। सायद त्यति हिम्मत जो उहाँले छातीमा लिएर अगाडि बढ्नुभयो, सायद हामी 3 करोडको आशीर्वाद पनि पर्यो। खानासँग जोडिएको विषयले उहाँलाई चाहिँ त्यो स्तरमा पनि पुर्याएको। सकारात्मक सोच सकारात्मक चिन्तनले मान्छेलाई अगाडि बढाउने हो मलाई लाग्छ। अहिले कुरा सन्तोषजीको भइरहेछ, उहाँ त्यहाँसम्म पुग्नुमा एउटा माटोप्रतिको जुडाव र सकारात्मक चिन्तन देशप्रतिको, त्यसले गर्दा चाहिँ नि जसलाई पनि त्यहाँ पुर्याउने हो। र तपाईँले भन्नुभयो जस्तै यो मैले जुन गरिरहेको छु त्यो चाहिँ नि अलिकति जडवादी कुराहरू बढी छन्, यसलाई चाहिँ नि बजारसँग लिङ्कअप गरेर होइन, सजावट पनि चाहियो नै होइन। सजावट मैले अघि 60 भने 60 सकिन्छ भने त अति उत्तम, तर त्यो सजावटको कुरा होइन, त्यसलाई त्यो 60 आफैमा छँदैछ। त्यसपछि पदार्थहरू बडो महत्त्वपूर्ण केही युनिक हुन सक्छन्। एउटा मिथिला थाली मात्रै यदि लगाइयो भने त्यसका लागि केही बेसिक कुराहरू त्यो 60 पनि हुन सक्छ। 60 बिस्तारै उठ्दै गएको कुरा हो होइन। त्यसमा माछा एउटा चर्चा आएन है। नदीको क्षेत्र हो मिथिला, मैले मखानको भने माछा बिना त यात्रा पनि माछा हेरेर गऱ्यो भने त्यो सफल भन्ने एउटा चाहिँ नि यो मानसिकता छ। त्यो कोसी कट्ने बित्तिकै माछा देखिएको कारण त्यो पनि हो है। त्यो त अहिले हो होइन। होइन यतिका नदीहरू हुँदा हुँदै पनि पोखरी खनाउने चलन। तपाईँ यदि कुनै दिन तपाईँलाई यस्तो अवसर मिल्यो हेलिकप्टरबाट तपाईँ धेरै होइन सिङ्गो नेपाल र इन्डिया भ्रमण गर्नुहोस्, पाकिस्तान यो साउथ एसिया भ्रमण गर्नुहोस्, ठ्याक्क जहाँ चाहिँ नि तपाईँले सबभन्दा बढी पोखरी तल देख्नुहुन्छ यो चाहिँ मिथिला हो है। होइन जोरपुर मात्रै होइन, इन्डिया र नेपाल दुवैतिर मिथिला। चाहे तपाईँ राजविराज पुग्नुहोस् होइन, विराटनगर पनि त्यही कल्चरमा पर्छ। पोखरी खनाउनु भनेको यो चाहिँ नि अब यसमा थुप्रो वैज्ञानिकताहरू जोडिएका थिए। यो माछा खानको लागि मात्रै होइन,
पोखरी खनाउनु चाहिँ नि समग्र जीवनका लागि पर्यावरणका लागि महत्त्वपूर्ण थियो। यो बाढी नियन्त्रणको लागि सहायक हुन्छ। तपाईको एउटा प्रक्रिया पुनर्जल भरणको जम्मा भएका जलहरू जुन तलबाट हामीले झिकेका हुन्छौँ त्यो चाहिँ फेरि सोसिएर जानको लागि एउटा राम्रो माध्यम पोखरी हैन। त्यसपछि वाष्पीकरण भएर पानी पर्नलाई वातावरण बनाउनका लागि पोखरी, पशु पक्षीलाई पानी खुवाउनका लागि पोखरी, सिँचाइ गर्नका लागि पोखरी। तर यी सारा भएपछि एउटै चिजको बहुआयामिक उपयोग कसरी गर्ने त? माछा पालन, मखान खेती। यसरी गरेर अनि त्यो माछा फेरि ल माछा खाइदिएनन् भने त भएन। अनि स्थानीय उत्पादन त खानु पर्यो। मखानको लागि त स्वर्गमै नै भेटै छ भने अब माछाको लागि चाहिँ नि कतिसम्म गरियो भने अब प्राय हेर्नुहोस् यो भन्नु पर्ने हुन्छ, ब्राह्मणहरू चाहिँ नि जेनरली माछा मासु नखाने भन्छन्। तर यो 3 थरी ब्राह्मणलाई मैले देखिरहेको छु। यो स्थानीयताले प्रभाव पारेको जस्तो एउटा मिथिलाको ब्राह्मण, एउटा नेपालको पहाडी ब्राह्मण भनौँ, अर्को बङ्गाली ब्राह्मण। यिनीहरूले पारम्परिक रूपमा माछा मासु खान्छन् है। त्यो के हो भने बङ्गालमा पनि पानी त्यति नै, बङ्गालीले त अझ माछा बिना कल्पनै गर्दैनन् उनीहरू। मिथिलामा पनि त्यस्तै छ। पहाडतिर पशुपालन हुने हो बढी, त स्थानीय उत्पादनलाई सम्मान गरेको हो त्यो, बुझ्नु भएन? पुर्खाको स्वादमा छ यो चिज हैन। बिल्कुल बिल्कुल अहिले आएर खाए त्यस्तो होइन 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 बिल्कुलै होइन। यो 3 ठाउँ चाहिँ नि त्यसरी हेर्नुपर्छ। र कतिसम्म पनि गरिएछ भने जस्तो अब बर्की भाग्दा इत्यादि वर्ष दिन नखाने यताउति, मिथिलामा त्यो छैन। 12 दिनमा सबै कर्म सिद्धियो, 13औं दिन चाहिँ माछाको भोज गरिन्छ हैन। के विशेष परिकार बन्छ नि त्यस्तो? सामान्यतया माछा बनाइन्छ। माछाको चलन चाहिँ एउटा के भने त्यो सर्स्युङको मसला हालेर त्यो ठ्याक्क यो मिथिलाको टाइप हो भनेर चाहिँ नि त्यो चाहिँ थाहा पाइन्छ। अनि कर लगायल मछली भन्छन् हैन। त्यसै पुरै तेलमा डुबाएर भन्दा अलिअलि तेल हालेर त्यो तार्ने हैन। त्यसलाई छान्ने नभएर फ्राई नगर्ने कि तार्ने, अलिअलि तेल लगायो अनि ठ्याक्क त्यसो गऱ्यो, अर्को पल्टायो, त्यसको एउटा मिठास मौलिकता त्यसको स्वाद छ। यो माछालाई त्यसरी पनि महत्त्व दिइएको छ हैन। अनि अरू त झारपातहरूको तरकारी त कति अरुवा, अरिकञ्चन, बिरिया हैन। अब यत्रो विविधता छ दाइ। हामी के चाहन्छौँ, हाम्रो अपेक्षा चाहिँ है कहीँ न कहीँ एउटा सानो स्टेक होल्डर कहीँ न छेउ कर्णमा बसेर हेरेर भएको चाहिँ गीत गाउनेले पनि कहीँ न कहीँ गाइदिउँ, धुन भर्नेले पनि त्यही चिजको धुन भरिदिउँ, कहीँ न कहीँ आर्ट पेन्टिङ गर्नेले पनि यसो कहीँ न कहीँ पेन्टिङ गरिदिउँ। सानो सानो चिज हो। किनभने यहाँ एउटा पेन्टरले गरेको पेन्टिङ अमेरिकामा बिक्छ भने उसले त्यो पेन्टमा के चिज छ भन्ने कुरो कम्तीमा खोज्छ। त्यो चिज कहीँ न कहीँ एउटा डिस्कसको विषय बन्छ। पब्लिकेसनमा पनि लेखिदिउँ। आज हामीले रिसर्च गर्दा हेर्दा पनि धेरै कम चिजहरू जो हाम्रो बेल्टको मिथिला छ नि, यसलाई मैले तपाईँको चाहिँ यसलाई अन्यथा नसम्झिनु, खास गरी नेपाल बेल्टको जुन मिथिला छ यो विषयलाई काठमाडौँसँग र इन्टरनेसनल कम्युनिटीसँग यो क्षेत्र नेपालको मिथिला हो। फेरि मिथिला नेपालको मात्र होइन, मिथिलाको आफ्नो आफ्नो तपाईँको चाहिँ यसको उद्गम यसको छ। तर यो चिजलाई यदि इस्टाब्लिस गर्छौँ भने खाना यदि हाम्रो चाहिँ त्यति नै तपाईँको चाहिँ महत्त्वको विषय छ। दाइसँगै कुरा अन्तिम एउटा जिज्ञासा राख्छु र आजको कन्भर्सेसन क्लोज गर्छु। अलिक इन्ट्रेस्टिङ थियो दाइ, हिजो हामीले कन्भर्सेसन गर्दाखेरि। अब कस्तो हुन्छ नि, नजान्दाखेरि त धेरै गाह्रो हुँदो रहेछ क्या दाइ। अनि हामीले हाँसी मजा गऱ्यौँ, सबै कुरा त भयो, मिथिलाको पौराणिक इतिहासको कुरा कता कता आयो, के आयो। भगवान् श्रीरामले ससुराली आउँदाखेरि खाएको पहिलो खाना चाहिँ के थियो दाइ? के थियो यो साँठको कुरा आयो नि दाइ होइन। किनभने सीता मैयाले त केही न केही त्यसो लाएको छ होइन, त्यो केही न केही त छ, कहीँ न कहीँ त लेखिएको छ दाइ। भगवान् श्रीरामले ससुराली आउँदाखेरि के भोजन गर्नुभएको थियो? छ त्यस्तो केही छ दाइ? अब त्यतिखेर चाहिँ नि उनको त्यो परीक्षण हुन्छ, परीक्षण है। बडो एउटा गजब परम्परा छ हाम्रो। बेहुला चाहिँ नि बिहे गर्न गइसकेपछि पनि त्यहाँ पनि परीक्षण हुन्छ। परीक्षणमा सामान्यतया चालढाल के कस्तो छ, शरीर पनि ठिक छ कि भनेर एउटा बहानाले नै उसले लगाएर आएको कुर्ता गन्जी समेत फेर्न लाउँछन् सुरुमै, ताकि उसको जिउमा कतै केही गडबडी होला त्यो चाहिँ थाहा पाइयोस्
है अन्त त बाहिरबाट देखिन त देखिन्छ होइन यो हुनसक्छ। अब रामजी त त्यसै धोती मात्रै लाउने मान्छे होइन, फोटोहरूमा हामीले त्यही देखिरहेका छौँ, तर सायद धोती कुर्ता लाएर आएका हुन्। अब त्यो परीक्षण पछि बिगजी भनेर दिइन्छ त्यो मसलाहरू होइन, त्यसमा उही मखान अरू ड्राई फ्रुट्सहरू त्यसको चलन छ, सायद त्यही खाएको रामले पनि होइन। माछा चाहिँ नि 4 दिनसम्म, फेरि बिहेमा पनि हाम्रो त अचम्म छ पारम्परिक रूपमा है, अहिले त सारा चिज यताउति भइसक्यो। बिहेको 4 दिनसम्म बेहुला बेहुलीलाई नुनै खान दिँदैनन्, माछा मासुको त कुरै बात। चौथो दिन चतुर्थी हुन्छ, त्यसपछि बल्ल त्यहाँ चाहिँ मासु सासु एकदम मजासँग हुने हो। यसको माछाकै परिकार, माछाकै भोजन, अनि बेहुला बेहुलीलाई चाहिँ छुटाउने त यो के अरूको लागि बेहुला बेहुलीलाई त्यसको फेरि अर्कै महत्त्व। चोखो निको राख्न, चोखो निको भन्दा पनि यो मानसिकतासँग सम्बन्धित छ, ताकि भावनात्मक रूपले नजिक आउन् 4 दिनमा, शारीरिक रूपले शिथिल रहन्। अलिकति भावनात्मक रूपले नजिक आइसकेपछि त्यसपछि शारीरिक रूपले नजिक आयो भने बल्ल त्यसले एउटा प्रगाढता ग्रहण गर्छ भन्ने कतै न कतै यसको पछाडि चाहिँ कारण रहेको हुन सक्छ। धेरै इन्ट्रेस्टिङ भाइ, धेरै इन्ट्रेस्टिङ। हामी यो सिरिज नै गर्छौँ भाइ। अब यहाँहरूको एकदम यो एक्सपर्टाइज पनि सेयर गर्ने। थ्याङ्क यू सो मच एचओडी पशुपतजी, महेशजी। हामी केही खानाहरू आज मैले नेम्लिस्ट गरिनँ किनभने के एक्सक्लुसिभ पनि होस् होइन। यो 5 कोर्स मेनु तयार गर्दै हुनुहुन्छ महेशजीको टिम हुनुहुन्छ, महेशजी सतीशजी पनि आउँदै हुनुहुन्छ होइन, सतीशजीलाई पनि सम्झिन्छु। र यो कार्यक्रममा चाहिँ विशेष गरी मिथिला आर्ट, मिथिला पेन्टिङलाई पनि हामी यो खानासँग, यो एम्बियन्ससँग जोडौँ भन्ने हिसाबले अझै शाहजी होइन, सायद उहाँले हेरिरहनु भएको छ, उहाँलाई पनि हिजो मेरो कन्भर्सेसन भएको थियो उहाँहरूको टिममा। बडा महत्त्वपूर्ण ढङ्गले उहाँले मिथिला पेन्टिङलाई अहिले विश्वव्यापीकरण गरिरहनु भएको छ, हामीलाई एकदमै एप्रिसिएट। यो सबै चिजहरूलाई एकपटक, मिथिला त्यत्रो विशाल छ, हामी कहीँ छेउमा बसेर एकचोटि हेरौँ भन्ने हाम्रो यति प्रयास गरेको है। थ्याङ्क यू सो मच दाइ यहाँलाई यो समयका लागि। हामीले छोटो समयमै हिजो मात्रै कन्भर्सेसन भएको थियो, यो हार्दिकता माया राखिदिनु। खुसी लाग्यो मलाई कि यसरी सोच्ने जमातहरू पनि अगाडि आइरहेछ। यहाँहरूले नि देखाउनु भएको बाटो एक पाइला अगाडि बढ्यो भने फेरि पाइलाहरू बढ्दै जान्छ होइन, कहिले सुरुवात हो, एकदम सुरुवात हो। थ्याङ्क यू सो मच वान्स अगेन धीरेन दाइलाई विशेष धन्यवाद। मैले अघि पनि कार्यक्रम सुरुवातमा भनेको थिएँ, धेरै कम ठाउँमा हो जो उहाँ उभिनु भएको छैन। खानाको विषय त झन् उहाँसँग त्यो आमाको हातबाटै खाएको, अघि उहाँले भनेको किचनमै आएको, भान्सामै आएको। दाइ के भन्छ भान्सा, तपाईँकोमा के भन्छ? भन्साघर होइन, भन्सा भन्सा। मलाई अलिक गलत प्रोनाउन्सिएसन भएर प्रोनाउन्सिएसन प्रपर भएर मलाई माफ गर्नु। यो विभिन्न चिजहरू छ, करिबन हामीले भन्ने कुरा गर्ने कुराहरूमा धेरै कुराहरू हुन्छ। अब खानालाई इटेबल पनि बनाउँ होइन, किनभने ढिँडो काठमाडौँमा पसेको ढिँडो तराईमा लगेर सेलेबल नहुन सक्छ। त्यही प्रेजेन्टेसन, त्यही तपाईँको चाहिँ पर्सनल साइज चाहिँ त्यहाँ बनाएको कुनै चिज काठमाडौँ, किन हावापानीको धेरै रचन फरक हुन्छ। सो रेसिपी नबुझौँ, खाना बुझौँ। खानालाई बुझेर प्लेटिङ गऱ्यो भने जमातले पनि खान्छ, बजारको पनि विस्तार होइन। सायद कटिया त्यही भएर काठमाडौँ दौडेर आएको हो, धेरै चिजहरू दौडिन बाँकी छ। थ्याङ्क यू सो मच आइमुसे हेर्नु भएका सम्पूर्ण दर्शकहरूलाई। यस्तै सिरिजको प्रतीक्षामा हामी थियौँ र आज एउटा सिरिज गऱ्यौँ। यहाँहरूलाई पनि विशेष धन्यवाद। थ्याङ्क यू।